My hairstyle today is called I tried. Namaskar and welcome back to our channel Gypsy Blog. आज चाहिँ म सलुनमा आएको छु. इट्स अ सलुन डे. यसो अब मेन्टेनेन्स गर्नु पर्यो भनेर हेरौँ अब के गरिन्छ. यो चाहिँ अलरिगामा आएको छु म. र गुड हेयर डेको रूपमा आजको दिनलाई लिनु पर्यो भनेर म चाहिँ लागि परेको छु. सुरु हुँदैछ. सन्चै हुनुहुन्छ? म भयो त आधी घन्टा जस्तो भइसक्यो. तपाईँ बिजी हुनुहुन्थ्यो, मैले यसो हेरेँ. सन्चै छु. खाना खानुभयो त? खाना खानुभयो दिदी? हेरे काममा मग्न. आज विकेन्ड पनि भयो नि त. अर्को बहिनी चाहिँ छैन आजभोलि, नयाँ आएको हो. ए यो चाइनिजहरूले अनेक बनाउनु जान्छन् कि. यो फुल हो, यो सक्कली फुल हो. यो यिनीहरूको त त्यही त के हो. हजुर छोटो चाहिँ कपाल, त्यही भएर अलिक लामो भएपछि कुरौँ कि भनेको. खै अहिले पनि जन्मेदेखि सिधाको सिधा छ नि त. हामी सिधा हुनेलाई चाहिँ घुमर्केदेखि राम्रो लाग्ने के. अब चाहिँ मेरो कपाल कर्ली गर्नलाई प्रोसेस स्टार्ट हुँदैछ. चाइनिजले गरिदिँदैछ. You will attract the bad energy. It's better even if you're angry, smile. Yeah. And attract the life will keep on flowing, you know. Not need to think too much. Let it flow, right? Certain things we cannot control, so what to do? Enjoy your life. Yeah. तपाईँ नयाँ हो यहाँ? कति भयो? हजुर, एक हप्ता भयो. ए अनि यहीँ जोइन गर्नुभयो सिधै? हजुर त्यही. अनि उनीहरूकै ब्रान्चमा गर्ने कि? नेपालमा चाहिँ कुनमा गर्नुभएको थियो ट्रेनिङ? सलुनमै गर्नुहुन्थ्यो? कहाँ गर्नुभएको थियो? कहाँ रे? गौडा त. ए अनि ट्रेनिङ चाहिँ कहाँ गर्नुभएको थियो नेपालमा? तपाईँको भिडिलिममा हुन्छ? तपाईँको भिडियो लिँदा हुन्छ? मेरो बोलिदिनु भएको छु नि. कहाँ गर्नुभएको थियो नेपालमा तपाईँ? नेपालमा हाम्रो सेलुनको नाम लाएँ. हाम्रो सेलुनको नाम उयो थियो, दुईवटा नाम छ क्या. अनि कति टाइम गर्नुभएको थियो त्यहाँ? त्यहाँनिर 6 महिना थियो पहिला. अनि ट्रेनिङ त कुनै एकाडेमीमा गर्नुभएको थिएन नि? सिधै सलुनमा गर्नु. अनि के गर्नुहुन्छ त्यो तपाईँले? यहाँ डिफ्रेन्ट हुन्छ अलिकति. कस्तो लाग्यो त दुबई? भर्खर एक हप्ता भयो. अझ अहिले त त्यति सुरु भएको छैन. अझ हल्का हल्का सुरु हुँदैछ. जुलाई अगस्त त अझ बेसरी गर्नुहुन्छ. त्यही नि, यहाँ त भित्रभित्रै हो काम. के भयो?
अनि यहाँ कोही हुनुहुन्छ कि ए ए त्यसो भए त सजिलो भयो एटलिस्ट कोही भएन भने फेरि गाह्रो हुन्छ नि त कता बस्ने के बस्यो भने अनि यहाँ ट्रेनिङ गरेपछि अर्को ठाउँमा जागिर खोज्ने म अर्डर गरिदिनु भने होइन पुग्छ तपाईँले खानुभयो खाना सलुनमा पनि चिनेको नेपाली दिदी हो भने खाना पनि खान पाइन्छ कस्टमर भए पनि थ्याङ्क यू सो मच दिदी यहाँ चाहिँ नेपाली दिदी हुनुभयो भएर खाना पनि खाइयो घरमा पाकेको भात नखाइकन आएको भएर कुइ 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 भोक लागेको थियो अनि खाना अर्डर गर्नु पऱ्यो भनेको यहाँ सलुनको नेपाली दिदीले खाना मैले लिएर आएको छु खाउनु भन्नुभयो अनि खाएँ र मेरो चाहिँ अझै प्रोसेस हुँदैछ अब फेरि जानुपर्ने छ यहाँ जस्तै भयो अन्डा उसिन्ने जस्तै उसिन्ने रहेछ यस्तो तातो कि अब यहाँ फुकाउने काम हुँदैछ धमाधम 3 जना मिलेर फिलिपिनो चाइनिज र हाम्रो एकजना नेपाली बहिनी मिलेर फुकाउँदै हुनुहुन्छ नुडल्स वाइ भाइ चौचौ म चाहिँ अब यस्तो देखिएको छु बाई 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 थ्याङ्क यू सो मच या विदिन 1 week I will come for my hair या थ्याङ्क यू स्योर अल्रिगाबाट अब जाँदैछु मान्छे हो कि यहाँ त्यहाँ राखेँ मैले गाडी र म चाहिँ आजको मर्मत सम्भार कार्यक्रम सकिएर चाहिँ अब यहाँ आइपुगेँ होइन र हजुरहरूले देखि नै हाल्नुभयो त्यहाँ चाहिँ फेरि नेपाली स्टाफहरू पनि हुनुहुन्थ्यो एकजना चाहिँ अलरेडी पहिलेदेखि हुनुहुन्छ त्यहाँ कोही चाहिँ अब भिजिटमा आउनुभएको छ काम खोजिरहनु भएको छ होइन फेरि नेपालको र यहाँको चाहिँ अलिकति सलुनको पनि टेक्निकल डिफ्रेन्ट हुने भएको भएर आउनु बित्तिकै चाहिँ हायर पनि गरिहाल्दैन अब म चाहिँ मेरो हस्बेन्डको रियाक्सन कुर्दैछु हेर्नु है त What? Who is this? What? You did not recognize me? It's me. It's me. Guys, look at this. I don't know. It's a foreigner. Oh my god, you look like a South African girl. Yes, I'm from South Africa. Wow! What? Wow, you are happy? Because you met South African girl, no? Oh wow! Let's be a friend. I'll smack your face.